नहीं मैं ऐसे उल्टू कर रहा, उल्टू कर एकदम बहुत सही हो, मुंह लेने आ रहे एकदम है दी, एक दी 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 गोड़ फुटा जोड़ेगा कम मार रहा है फुटा रहा पीड़ित किस तरह अब ऐसा करो भैया सुना अब दूसरे पछाड़ी पंजाले बनी मक्कुल पछाड़े बनी जमीन छुने दृष्टि नारी में गोलो भाव तो अभ्यास करने गोलो भाव तुम्हारे सुधर ने ला अब विस्तार घुना तला हूँ घुना तला अब ला अब छाती रह चाप जमीन में हिप माथी नहीं बन्जा हिप चे माथी श्वास ली नहीं फेरी बुझेंगे श्वास ली नहीं माथी रिप्रेस करने माथी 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 मोटाओ को खुट्टा तेरे लाने से भन्ने महसूस करने गोलो हुँदे इसे भन्ने हो ला पुरुतासन फेरी श्वास बाहर श्वास को ताल श्वास बाहर दिए रा देव ने खुट्टा अगर दूध आगे बीच में दूध आगे बीच में देव खुट्टे होने श्वास लेने माथी दूध चाहिए खुट्टा अगाड़ी बाद अस्तासन ला श्वास लेने फेरी माथी नमस्कार मुद्रा प्रणाम मुद्रा कुने पनि जोड्नुस् कुने पनि जोड्ने यस्तै गर्नुपरि यो त विस्तार भएको छ है ल यो पूर्ण म्याम शरीरको लचकाउने तन्काउने तताउने काम गर्छ यसले अनि प्राणायाम गर्ने हामी लगत प्राणायाम गर्ने अरू आसन गर्दैनौँ यहाँ त नसा चापेको आसन छ वायु निकाल्ने आसन छ गाह्रो ठिक गर्ने आसन छ नसा गाह्रो ठिक एक श्वास लिने माथि दुई श्वास फाल्दै तल तिन श्वास लिँदै चार असर सञ्चालन श्वास फाल्दै पाँच श्वास बाहिर श्वास टाङ्ग श्वास फाल्दै तल हात शरीर सबै लोड चाहिँ हातमा हुनुपर्छ अनि पो हातको मसल राम्रो हुन्छ ल शरीर एकदम आकर्ष हुन्छ अनि शरीर अगाडि ल्याउने पुरा माथि देव खुट्टा अगाडि ठीक है गाड़ी श्वास बाहर श्वास लिंदै अब पछि हात नमस्कार प्रणाम मुद्रा में कुन पनि जोड्ने कुन पनि जोड्ने हुन्छ एक दुई तीन चार पाँच छ सात आठ नौ दस एघार बाह्र फेरि एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार फेरि कडा लाग्छ के आमा बुवाले भने सुरु भएको छैन बारे पनि काम गर्यो भने कडा लाग्छ है तिमीलाई पहिले भने त्यही कडा लाग्छ बस्नु ल खासमा बस बस अब कति पोसाक पनि मिले होइन जाडोमा धेर लाम पर्छ त्यसरी जिउ अलिक अलिक चलाउन सकि गाह्रो हुन्छ पुरा अवस्था भरिया छ अहिले फेरि त्यही भएर शरीरको यो चल्किन्छ चमक चल चल चम्किन्छ होला हो कि नि त टल्काउनु पर्छ ल यो नगर्नेहरूको जीवन कति थाहा छ खालि खानी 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 खानाको लागि मात्र जीवनहरूले मेरो तरुण अवस्था थाहा हुँदैन वयस त भन्ने थाहा हुँदैन उसलाई यस्तो बिजोग हुन्छ योगीहरूको जहिले पनि तरुण जहिले ऊर्जाशील जिन्दगी ऊर्जाशील विचार त्यस कारण योगमा आउनुहोस् रमाउनु धेरै गर्नु पर्दैन घरमा यही जगी मात्रै गरिने भयो स्विमिङ मात्रै गरिने भयो त्यति गर्नुहोस् अब प्राणायाम गर्नुहोस् प्राणायाम प्राण प्राणको क्षेत्राधिकार बढाइदिने त्यसको चाहिँ आयतन बढाइदिने फैलाइदिने प्राणलाई है त ल अब अलिअलि धेरै कुरा नभ्याइए ल अब बोल्नु त धेरै मन थियो के गर्ने कति आठ नौ भएछ प्राणायाम आठवटा प्राणायाम थुप्रै छन् आसन पनि थुप्रा छन् लाखौँ प्रकारको हुन्छन् वनस्पति पारानी छ जनावर पारानी छ सबै पाराका छन् आसनहरू तर हामीले चाहिँ अब प्राणायामतिर मेन प्राणायाम अघि गरेको शरीर खोल्यो हामीले शरीर तान तात्यो तन्क्यो अब प्राणायामले भित्रका हाम्रो सेन्सिटिभ अर्गान्सहरूलाई सर नि मैले अस्ति मैले कति साथीलाई मैले एउटा डक्टरको
हाल मैं इस कति हाला हम किडनी से किडनी में डायरिया मसल हो रे मैं क्या था मस देख चित्र देख मसल हो रे एवं उमेर समय तो सब बढ़ोत्तरी के बेला हो 35-40 साल बढ़ोत्तरी के बेला हो अस बढ़ोत्तरी होते अरे नॉन एज के होता एक्सरसाइज पुग्द एक्सरसाइज नगर शरीर यो नेचर से काम करने खुराक दिखा काम नगर खुराक दीदेन जहाँ इनर्जी लस होता इनर्जी सप्लाई भैया जहाँ इनर्जी नहीं खर्च होते सप्लाई होते नए खुमची तो सुक्त तो काम करते नगर पे किडनी रामस पंपिंग सक्रिय स्वप्न होद मलदल पाद किडनी को समस्या होने सामने एक्जापल मुटू ते किडनी ते हो सब फोक्सो लिवर ते हो जिससे अक्सिजन भरपूर चाहिए अब बस्ने स्थिरम के भन्छन् गुरु स्थिरम सुखम आसनम तपाईलाई जे में जानी सजिलो हुन्छ तर चलेर हैन स्थिर भएर आफूलाई सजिलो हुने आसन बस्छ अहिले हामी बसेको सिद्धासन भन्छौं सुखासन पनि छ पद्मासन में सके पद्मासन में तर शरीर दुख्यो दुख्यो गाह्रो भो तनावर करने ये सजिलोसँग गर्ने हस ल यो बताएर मैं देवीलाई फोन गरेर मैं मल्दा नगर पुरा छु अनि दाइलाई माथि राखेको छु यो विधि गरौ है त अब ढार कमर गर्दम सोझ जहिले पनि हामी अहिले ज्ञान मुद्रा है त लामो भस्त्रिका गर्छौ हामी भस्त्रिकाले जिउमा गर्मी हिट दिन्छ जसको शरीर ठण्डी छ भन्नुहुन्छ जरा मलाई ठण्डी ब्रोंकाइटिस पुरायो अनि के भन्छ त ठण्डी हुन्छ हाम्रो सुकन सर निमोनिया हैन ठण्डीले हुने कसरी रोक्छ भने भस्त्रिका बढी गर्ने गर्मीमा प्रेसर हाई हुने फेरि सावधानी प्रेसर हाई हुने यसलाई थोरै मात्र गर्ने हल्का गर्ने बन्द गर्ने बन्द कति गर्ने सुरु गरौ भात उतान मनाउँछ है उतान पहिला जोडी नगर्ने जुन कुरा पनि एकदम ठुलो भएर जन्मन्छ प्रकृतिसँग तुलना गर्ने हामीले प्रकृति जस्तै हुने सानो हुने अङ्कुरोने बिस्तारै बिस्तारै फुल्दै अनि सुवास फैलाउने हामीले एकैचोटि गऱ्यो भने फेरि समस्या हुन्छ हस् बिस्तार लामो गरी सास है त दिदीले श्वास लिन्छ नि के यही डायफ्रामको श्वास यही डायफ्रामले उचाले हो है श्वास भित्र गयो हुन्छ्यो लामो तान्नुहोस् लामो छोड्नुहोस् जसरी लिन्छ त्यसरी छोड्ने हो हामी के भन्छौँ भने आँखा बन्द गरेर एकदम तन्मयका साथ शिवशक्तिका साथ ठुलो आनन्दले गर्छौँ भन्छौँ हामी के कल्पना गर्ने मलाई जुन किसिमको मलाई पीडा छ कष्ट छ दुःख छ मलाई जे रोग छ भन्ने छ त्यो अब हट्दैछ सजिलो हुँदैछ आहा मेरो शरीर के आनन्द भएको छ आज चाहिँ मैले चाहिँ स्वर्गीय आनन्द महसुस गरेँ भन्दै अनुभूत गर्दै आँखा बन्द गरेर बडो आनन्द महसुस गर्ने यत्र घरका सबै चिन्ताहरू छोडिदिने शरीरका चिन्ता छोड्ने के चिन्ता गर्ने सुख समृद्धि ऐश्वर्य प्राप्त आहा संसारको यो पो भन्दा आँखा बन्द गरेर मनमा नै कल्पना गर्दै त्यो भावनामा त्यो बहकिँदै आनन्दले गरे तपाईँको साथ अब म सामर्थ्य छु सक्षम छु मलाई चिसो छ भन्ने अलिक गर्ने तरिका है त अब दोस्रो स्वामीजीले आचार्यश्रीले अब पतञ्जली त विश्वविद्यालय हो र त्यहाँ त अनुसन्धानका सयौँ विद्यार्थी हुनुहुन्छ आचार्यश्रीले स्वामीले यसै गरी सबै चाहिँ योगाभ्यास शिविर राख्नुहुन्छ र सोध्नुहुन्छ के रोग भएको थियो उनीहरूले प्रमाण देखाउँछन् यो दादा यो बढी भयो यो घटी भयो मलाई बर्बाद भयो के गर्नुभयो मैले यो चाहिँ जडी प्रयोग गरेँ अथवा चाहिँ यो आसन प्रणाम गरेँ म त ठिक भयो गुरु अन्त मलाई ठिक भएन आचार्यश्री भन्छु किन ठिक भएन फेरि अनुसन्धान भइहाल्छ त्यसरी चाहिँ यो चाहिँ स्थापित भएको छ र अब गर त दुनियाँ किसिम छ अहिले यहाँ मनोक्रान्ति पनि छ के थप्रो छ तर गुरुहरूले यस्तो प्याकेज बनाउनु भएको छ कि शरीर तन्काउने यो तन्काउँदा कुन अङ्ग तन्काउनुपर्छ यो भए पुग्छ ठिक छ भने यसरी छ प्राणायाम थुप्रा छन् त्यसमध्ये हामीलाई यो व्यस्त संसारमा चाहिँ नि हामी त हस् अब यसलाई वायुमुद्रा बनाऊ ग्यास फाल्ने है त खालि सासलाई बाहिर फाल्ने भइसक्यो यसलाई हातले तान्नु पाए हुन्छ अँ यसलाई दबाई लिन्छ झोकले सास फाल्ने मात्रै बाहिर अटोमेटिक आफै जान्छ
बड़ो आँखा बंद नगर तन मैंने साथ कर ये ध्यान मूलधार चक्र में राख्ता राम्रो होला मलदार दुई मलमाथि यहाँ केन्द्रित गरेर बड़ा कसरी मैं गर्दाखेरि मेरो चाहिँ त्यो मलदार संकुचन भयो कसरी फैलियो कसरी अश्वनी मुद्रा सञ्चार हैन गुरु अश्वनी घुँडाको चलाइ तपाईले त मलदार हेर्नुस् न कसरी खुम्छ कसरी फैलिन्छ त्यो कति बलवान चाहिँ हो त्यो घुँडा त्यसकारण चाहिँ कपाल मानि गर्दाखेरि मेरो पनि मलदार खुम्चिनी फैलिने खुम्चिनी फैलिने भइरहेछ अनुरोध गर्दै गर्नु बडो आनन्द तन्मय साथ गर्नु आँखा बन्द गर्नुहोस् ध्यानलाई मलदार चक्कर पाँच मिनट कम्ती नगर है भने पनि हुन्छ तीन सय पटक पुग्यो भने पाँच मिनट पुग्छ एक सेकेन्डमा एक स्ट्रोक भनेपछि तीन सय पटक भएपछि पाँच मिनट पुग्छ पाँच मिनटको हामी एक आवृत्त मान्छौँ अनि ब्रेक म कमजोर छु मलाई प्रेसर बढिरहेको छ ग्यास हुन्छ भन्नेले मिनटमा तिसदेखि चालिस पटक फेरि नगर अनि पिरियडको बेलामा गर्न हुँदैन यो टोटल्ली गर्न हुने विषय यही हो पिरियडको बेलामा कल हामी पिरियडको बेला गर्नै हुँदैन सक्षम छु भन्नेले एक मिनट साठी प्लस गर्दा हुन्छ यसलाई तीव्र गति पनि छन् मन्द गति पनि छन् म सक्षम छु भन्ने गतिविधि है त देखासेखि नगर्ने आफ्नो शरीरको क्षमता अनुसार गर्ने फेरि एकचोटि हाम्रो त जोइन गर्दा गर्दा लडाएको छैन होइन कुरो हाम्रो साथीहरू मैले सँग उखार दिनुभएछ ढङ्गमा लडिहाले त्यो सोनी होइन हामी श्वास थाल्ने यो चाहिँ नि नारी चाहिँ भित्र जान्छ श्वास बाहिर आउँछ श्वास लिनु पर्दैन अटोमेटिक श्वास आफै भरिन्छ क्षमताले गर्दा